दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। हामी यस कार्यक्रममा कोरोना भाइरसबाट सिर्जना भएका तपाईँका विभिन्न खालका समस्या, जिज्ञासा र तपाईँकै समस्याहरूलाई सम्बन्धित निकायसम्म पुर्याएर सम्बन्धित विज्ञ र सम्बन्धित निकायको जवाफ लिने गर्छौँ। आज पनि तपाईँका समस्या र जिज्ञासाहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रममा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। दर्शकवृन्द, आज र भोलि देशभर भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन हुँदैछ। हरेक वर्ष कार्तिक 3 र 4 गते खुवाउँदै आइएको भिटामिन ए र जुकाको औषधि यसपटक दशैं अवधिमा परेकाले 7 र 8 गते खुवाउने निर्णय गरिएको छ। असोज 18 गते कपिलवस्तुको कृष्णनगरबाट फैलिएको झाडापखाला दशैं अघि केही कम भए पनि अहिले फेरि 3वटा पालिकामा फैलिएको जानकारी हामीले प्राप्त गरेका छौँ। नेपालको बजारमा बिक्री हुँदै आएको भारतीय कम्पनी अल्केप ल्याबोरेटरी लिमिटेडको औषधि न्यून गुणस्तर भएको फेला परेको छ। औषधि व्यवस्था विभागले बजार अनुगमनको क्रममा यो अवस्था फेला पारेको हो। बेलायतको एउटा स्वास्थ्य सुरक्षा निकायले डेल्टा प्लस भेरिएन्ट झन् चाँडै फैलिने निष्कर्ष निकालेको छ। सो निकायका अधिकारीहरूले शुक्रबार सार्वजनिक गरेको विवरणमा लामो समयको अध्ययनबाट यस्तो निष्कर्ष निकालिएको उल्लेख छ। फाइजरले विकास गरेको कोरोना विरुद्धको खोप बालबालिकामा लक्षणसहितको सङ्क्रमण नियन्त्रणको लागि 91% प्रभावकारी पाइएको दावी गरिएको छ। शुक्रबार सार्वजनिक गरेको एक अध्ययनअनुसार 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकामा यो खोप निकै प्रभावकारी देखिएको छ। र विशेष गरी आज हामी यो विषयमा छलफल पनि गर्दैछौँ र नेपालको सन्दर्भमा बालबालिकालाई खोप कहिले ल्याइँदैछ, के छ प्रक्रियाहरू, कसरी अगाडि बढ्दैछ, सरकारले के कस्तो प्रयासहरू गरिरहेको छ, यो विषयमा कुराकानी गर्दैछौँ। र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। हजुर, मैले यो बालबालिकासँग सम्बन्धित विषयमा यहाँसँग अलिकति जानकारी लिन खोजेँ। नेपालमा बालबालिका लक्षित अब यति बेला विद्यालय सञ्चालन गर्ने तयारी पनि छ। कतिपय ठाउँमा, कतिपय स्थानमा विद्यालय सञ्चालन भइसकेको स्थिति पनि छ। फेरि अभिभावकहरू एकातर्फ डराइराख्नु भएको छ र तेस्रो लहरको चर्चा एकातिर छ फेरि, जुन चाहिँ बालबालिका लक्षित छ भनिएको छ। अब नेपालमा बालबालिका लक्षित खोप ल्याउनको लागि मन्त्रालयको तयारी के कस्तो छ, के गर्दै हुनुहुन्छ यहाँहरू? धन्यवाद। अब हामीले अहिलेसम्म नेपालको विशेष गरी 18 वर्षभन्दा मुनिका बालबालिका, किशोर किशोरीहरू कुल सङ्क्रमितको करिब 9% सङ्क्रमित हुनुभएको तथ्याङ्क छ। र त्यही हिसाबले अब हामी खोप क्रमशः उमेर समूह र जोखिम समूहलाई दिँदै गर्दा र कतिपय मुलुकहरूमा बालबालिका र किशोर किशोरी लक्षित खोप अभियानहरू सुरु गर्ने हिसाबले खोप सिफारिस भइसकेको अवस्थामा हामी पनि हाम्रो विशेष गरी 12 देखि 18 वर्षको उमेर समूहलाई ध्यान दिएर हामीले फाइजर भन्ने खोप खरिदका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल सरकारको तर्फबाट खरिदका लागि प्रक्रिया अगाडि बढाइसकेको छ र यही वर्ष विशेष गरी अङ्ग्रेजी वर्ष 2021 को अन्त्य अथवा नयाँ वर्ष 2022 को सुरुमा चाहिँ प्राप्त हुने भन्ने एउटा जानकारी छ भने अर्को मोडर्ना भन्ने खोपको 40 लाखका लागि विश्व ब्याङ्कद्वारा भुक्तानी सम्झौता पनि भइसकेको छ। त्यो हिसाबले यी दुईटा खोपहरू क्रमशः आउने क्रममा छन् र हाम्रो 12 देखि 18 वर्षको जनसङ्ख्या करिब 30 लाख रहेको छ। हजुर, र अहिले यसै सन्दर्भमा हामीले गाभीको कोभ्याक्सबाट 1 लाख यो फाइजरको खोप आज हामीले सिरिन्ज र घोलक डाइल्युएन्ट प्राप्त गर्दैछौँ भने भोलि नै 1 लाख मात्रा खोप प्राप्त गर्दैछौँ। त्यो खोप हामी 12 वर्षभन्दा माथिको उमेर समूहका दीर्घ रोगीहरूलाई चाहिँ लक्षित गरेर देशभरका मुख्य अस्पतालहरूबाट लगाउँदैछौँ। खोप अहिले कम आउने, जम्मा 1 लाख आउने र विशेष गरी हाम्रो बालबालिकाहरूलाई प्रयोग हुनलाई पछि आवश्यक पर्ने गरी यो अल्ट्रा कोल्ड चेन भन्छ, अति शीत -80 डिग्री तापक्रममा राख्नुपर्ने, 80 डिग्री सेल्सियस तापक्रम माइनसमा राख्नुपर्ने खोप भएको र यसलाई 2 देखि 8 डिग्री सेल्सियसमा चाहिँ 1 महिनाभित्रै प्रयोग गर्नुपर्ने हुनाले हामीले स्वास्थ्य कर्मीहरूलाई तालिम गर्ने, सम्पूर्ण यसको खोप व्यवस्थापनमा संलग्न सबैलाई तालिम गर्ने काम गर्छौँ। त्यो केही समय लाग्छ। यो बिचमा हाम्रो तिहार, नेपाल सम्बत, त्यसै गरी छठ पनि पर्छन्, बिदाहरू पनि हुन्छ। क्रमशः त्यो सक्नासाथ हामी
यो खोप चलाउने अभियान प्रयासमा छौँ र सबै बालबालिकालाई यहाँले अगाडि भन्नुभएको जस्तै यो खोप ल्याउने प्रयास सकारात्मक रूपमा अघि बढेको हिसाबले क्रमशः बालबालिकाहरूले पनि पाउँछन् भन्ने कुरामा ढुक्क भएर बस्नु हुन पनि अनुरोध। हजुर, अब यो मोडर्ना कम्पनीको र फाइजरको पनि यहाँले जानकारी दिनुभयो र अर्को एउटा कम्पनीको पनि नाम लिनुभएको छ यहाँले। यो तीनैवटा चाहिँ बालबालिका लक्षित खोपहरू हुन् र कतिको सङ्ख्यामा यो तिनटै चाहिँ 1-1 लाखको आउँदैछन् अथवा कतिको सङ्ख्यामा आउँदैछ यो चाहिँ? हामीले अहिलेसम्म सम्झौता भइसकेको फाइजरको 60 लाख प्रक्रियामा रहेको हो, त्यसै गरी मोडर्नाको 40 लाख हो, त्यो गर्दा 1 करोड डोज भयो। त्यो भनेको कमसेकम 50 लाख बालबालिका किशोर किशोरीले पाउँछन्। मैले अघि भनिहालेँ 6 देखि 12 वर्षको जनसङ्ख्या करिब 30 लाख र त्यसै गरी 12 देखि 18 वर्षको जनसङ्ख्या 30 लाख गर्दा 60 लाख जति हामीसँग जनसङ्ख्या रहन्छ र हामीले लिने खोप भनेको हामीले सोझै खरिद गाभीको कोभ्याक्सबाट र गाभीको कोभ्याक्सको मेकानिजमबाट हामीले खरिद गरी लिने हो। अहिले अगाडि बढेका भनेको फाइजर र मोडर्ना मात्र हुन्। प्रक्रिया चाहिँ गाभीको कोभ्याक्स मार्फत। हजुर, अब यो चाहिँ जसरी अन्य युवाहरूलाई अथवा वृद्धहरूलाई लगाएको जस्तै डबल डोज हुन्छ अथवा सिङ्गल डोज नै हुन्छ, यसमा केही जानकारी? यो यी जोन्सन बाहेक अन्य खोपहरू 2 मात्रा नै लगाउनु पर्छ। फाइजरको हकमा दोस्रो मात्रा 3 देखि 4 हप्ताभित्र लगाउनु पर्छ भन्ने छ। पहिलो मात्रा लगाएको 3 देखि 4 हप्तामा दोस्रो मात्रा लगाउनु पर्छ भन्ने छ। हजुर, अब अन्य उमेर समूहका लागि चाहिँ हामीले क्लिनिकल ट्रायल पनि गरेका थियौँ नेपालको सन्दर्भमा कुरा गर्दैछु मैले। बालबालिका लक्षित यो खोपहरू आउँदै गर्दाखेरि चाहिँ क्लिनिकल ट्रायलको आवश्यकता पर्छ कि पर्दैन? नेपालमै पनि त्यो उत्पादन गर्ने गरी तयारी अथवा त्यो खालको समन्वय चाहिँ भएको छ कि छैन डाक्टर साहब? खोपहरू वास्तवमा धेरै छिटो क्लिनिकल ट्रायलहरू एकदम छिटो अवधिमा सम्पन्न भएर आएका खोप हुन्। कोभिड-19 का खोपहरू हाम्रैमा पनि mRNA खोप चाहिँ निर्माणका लागि र ट्रायलका लागि विशेष गरी हाम्रो स्वास्थ्य अनुसन्धान परिषदको स्वीकृतिमा र मन्त्री परिषद क्याबिनेटले पनि निर्णय गरे बमोजिम नेपालमै पनि ती कामहरू भइरहेका छन्, हुँदैछन् र देशमै पनि उत्पादनका लागि पनि काम अगाडि बढिरहेको देखिएको छ। र विशेष गरी काठमाडौँ विश्वविद्यालय, धुलिखेल हस्पिटल, त्यसै गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आधारित रहेर केही नयाँ खोपहरू ट्रायलको कामहरू पनि अगाडि बढिरहेको छ। तर यी ट्रायलबाट पास भएर खोप आउन केही थप समय लाग्ला। त्यो अगाडिसम्म अहिले चाहिँ बाहिरै परीक्षण भइसकेका खोपहरू चाहिँ हामीले लगाउने। हजुर, अब भण्डारणको विषयमा यहाँले अघि थोरै जानकारी त दिनुभयो। यो पुरानो हामीले ल्याइरहेको खोपहरू जति पनि थिए, यहाँ नेपालमा खोप अभियान सञ्चालन भइरहँदाखेरि जुन भण्डारण गरिएको थियो, त्यो भण्डारण क्षमता अथवा त्यो क्याटेगोरिजवाला भण्डारणले चाहिँ यो बालबालिकाहरूलाई ल्याउँदै गरेको खोपलाई चाहिँ त्यहाँ भण्डारण गर्न सकिने अवस्था छैन। त्यसो भए होइन, यसको लागि के कस्तो तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले? फाइजर मोडर्नाको खोपहरूलाई अल्ट्रा कोल्ड चेन भन्छ, अति शीत चक्रको अवस्थामा राख्नुपर्छ। उत्पादकदेखि हाम्रो केन्द्रीय भ्याक्सिन स्टोर, हाम्रो विमानस्थल हुँदै केन्द्रीय भ्याक्सिन स्टोरसम्म हामी -80 मै राख्छौँ। त्यसका लागि -80 डिग्रीमा राख्ने यहाँ चाहिँ व्यवस्था भइसकेको छ। गाभी र युनिसेफको सहयोगमा नेपालको कोल्ड चेनमा अल्ट्रा कोल्ड चेनलाई पनि सम्भव बनाइएको छ भने यहाँबाट निकालेपछि हाम्रो प्रदेशका स्टोर, जिल्लाका स्टोर र खोप केन्द्रसम्म पुग्दा 2 देखि 8 डिग्री सेल्सियसमा मेन्टेन गर्दा हुन्छ। त्यसको लागि हाम्रो विद्यमान प्रणालीले नै काम गर्छ। केन्द्रीय स्टोरमा थप यो अल्ट्रा कोल्ड चेनको व्यवस्थापन भइसकेको अवस्था छ। हजुर, अब फाइजरको हकमा 91% बालबालिकामा चाहिँ प्रभावकारी देखिएको भन्ने छ। अब मोडर्नाको हकको जानकारीहरू त्यति धेरै प्राप्त गरिसकेका छैनौँ हामीले, र यो खोपले बालबालिकालाई दीर्घकालीन असर गर्छ कि गर्दैन भन्नेतर्फ पनि आम चासोको विषय छ। हुन त अन्य खोपहरूमा पनि ती कुराहरू नआएका होइनन्। यद्यपि बालबालिका अलिकति बढी संवेदनशील हुने भएका हिसाबले पनि यो दीर्घकालीन असर गर्छ कि लगाउने कि नलगाउने भन्ने एउटा दुविधा पनि भोलिको दिनमा होला। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब खोपको हामी पहिला स्पष्ट हौँ, खोप धेरैलाई बचाउनका लागि प्रयोग गरिन्छ। विश्व स्वास्थ्य सङ्गठनले अथवा हाम्रै नियामक निकाय औषधि व्यवस्था विभागले यो आकस्मिक प्रयोगलाई किन दिएको भन्दा धेरै अध्ययन गरेर धेरै ठुलो डेटाहरू नभएर हो। तर अहिलेसम्म हामीले प्रयोग गरेका खोपहरू प्रभावकारी छन्, तिनीहरूमा त्यस्तो गम्भीर प्रकृतिको साइड इफेक्ट छैन। यो चाहिँ मोडर्ना फाइजरमा पनि त्यस्तो गम्भीर प्रकृतिको साइड इफेक्ट भन्ने चाहिँ त्यस्तो आएको छैन। कसैलाई एलर्जी एनाफाइल्याक्सिस हुनसक्छ, कसैलाई सामान्य ज्वरो आउने हुनसक्छ, तर दीर्घकालीन असर हुने अहिलेसम्म त्यस्ता तथ्यहरू पुष्टि भएका तथ्यहरू छैनन्। नम्बर 1 कुरा। नम्बर 2 कुरा, अहिलेसम्म उपलब्ध भएका हाम्रोमा लगाएका खोपहरू सबै प्रभावकारी नै देखिएका छन्। स्पष्ट रूपमा भन्नुपर्दा
खोपको प्रभावकारिता 100% कुनै पनि खोप नहुन सक्छ, तर 70, 80, 90% को हाराहारीमा धेरै खोपहरू देखिसकेको अवस्था छ। यहाँले भन्नुभएको जस्तै फाइजरको 90% भन्दा बढी भनिएको छ। त्यसैगरी अन्य खोपहरूको पनि त्यही हाराहारीमा के भन्छ प्रभावकारिता छ, तर 100% नहुने हुनाले जनस्वास्थ्यका मापदण्ड पालना गर्न चाहिँ भुल्नु हुँदैन। सबैजना संवेदनशील र जिम्मेवार भन्नै पर्छ र बालबालिकाका लागि गम्भीर असर पर्ने चाहिँ देखिएको छ। हजुर, पछिल्लो समय बालबालिका दसैँ अगाडिदेखि नै केही जानकारीहरू हामीले प्राप्त गरिरहेका थियौँ र यति बेला कतिपय ठाउँमा विशेष गरी सुदूरपश्चिम लगायतका क्षेत्रमा चाहिँ बालबालिकाहरू चाहिँ विभिन्न खालका महामारीमा परेको, झाडा पखाला भनौँ, अन्य खालका कोरोनासँग मिल्ने लक्षणहरू देखेका बालबालिकाहरू पनि त्यस्तो खालको सङ्क्रमण देखिएको जानकारी हामीले प्राप्त गरिरहेका छौँ। मन्त्रालयले यो विषयमा कतिको जानकारी राखेको छ र यो जुन तेस्रो लहरको चर्चा पछिल्लो समय छ नि, यो बालबालिकाहरूमा पछिल्लो समय बढ्दै गएको सङ्क्रमण, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ? यो कोरोनाकै सङ्क्रमण हो वा होइन? अहिले नै बालबालिकामा त्यसरी अत्याधिक कोरोना बढेको चाहिँ सूचना छैन। अहिलेसम्म हाम्रो तथ्याङ्कले त्यसलाई पुष्टि गर्दैन। तर एउटा कुरा चाहिँ के हो भने बालबालिकालाई कोभिड भइसकेपछि मल्टी सिस्टम इन्फ्लामेटरी सिन्ड्रोम भन्ने हुन्छ, MIS-C भन्छौँ। कोभिड भइसकेपछिको अवस्थामा वयस्कहरूमा पनि लङ कोभिड भन्ने देखिएको छ। कोभिडले शरीरका बहुअङ्ग प्रणालीहरूमा असर गरेर पछिसम्म असर गर्ने देखिएको छ, बालबालिकामा पनि वयस्कमा पनि। अलिकति बालबालिकामा अलिकति मृत्यु बढी गराउने गरी जटिल यो MIS-C भन्ने देखिएको हिसाबले हामी सचेत हुनैपर्छ। कोभिड भइसकेपछि पनि बालबालिकालाई यो प्रकारका जटिलताहरू हुन सक्छ भन्ने छ। त्यसमा यहाँले भन्नुभयो जस्तै विभिन्न लक्षणहरू देखिन्छन्, तर अहिलेकै अवस्थामा बालबालिकामा त्यसरी अत्याधिक बढिसकेको अवस्था छैन। र जुन कुरा छ तेस्रो लहरमै पनि बालबालिकालाई मात्र प्रभावित गर्छ भन्ने अरू थप प्रमाण छैन। तर एउटा मात्रै कुरा के हो आधार भने एउटा पनि खोप विशेष गरी 18 वर्षभन्दा कम उमेरमा हामीले सुरु गर्न नसकिरहेको अवस्थामा खोप नपाउने समूहको हिसाबले जोखिम बढ्न सक्छ भनेर हामी तयार रहनु पर्ने चाहिँ पक्कै। जस्तो अब पछिल्लो समय विद्यालय सञ्चालनको तयारी मैले अगाडि पनि थोरै जोडेको थिएँ। कतिपय ठाउँमा सञ्चालन भइसकेको स्थिति छ र कतिपय ठाउँमा अझै पनि अलमल नै देखिन्छ। र बालबालिकालाई भोलि सङ्क्रमण भइहाल्यो भने यहाँले लामो समय बालबालिका क्षेत्रमा काम गर्नुभएको हिसाबले पनि मैले यहाँलाई सोध्दैछु, बालबालिका एकान्तवासमा राख्नको लागि त एउटा जटिल विषय पनि छ। फेरि हामीलाई आइसोलेसनमा राख्नको लागि परिवार, प्यारेन्ट्स उहाँहरूलाई सँगै चाहिन्छ। त्यो हिसाबले अब यो स्थितिमा बालबालिकाको स्याहार सम्भार र सङ्क्रमणबाट बचाउनका निमित्त चाहिँ हामीले के गर्न सक्छौँ? तपाईँको सुझाव के रहन्छ? सर्वप्रथम त विद्यालयको हकमा हामी यसमा फेरि पनि स्पष्ट हौँ। हामी विद्यालय रहेको क्षेत्र अथवा हामी अभिभावक परिवारहरू बस्ने क्षेत्र, त्यहाँको स्थानीय पालिकाले त्यहाँको सङ्क्रमणको स्थिति, त्यहाँको स्थानीय अस्पतालहरूको बेड अकुपेन्सी, ICU भेन्टिलेटरमा रहेको शैय्याको सङ्ख्या, हामीसँग टेस्ट गर्ने फेसिलिटी र विद्यालय खुल्ने ठाउँमा यदि खुलिहाल्यो भने चाहिँ जटिलता अथवा सङ्क्रमण भयो भने व्यवस्थापन गर्ने रणनीति, यी तीनवटा कुरा लिङ्क गरेर मात्रै स्थानीय पालिकाले निर्णय गरेर विद्यालयहरू खोल्ने हो। जहाँ जहाँ खोलिएको छ त्यहाँ पनि एकदमै मापदण्डको अनुगमन हुन जरुरी छ। बालबालिका विशेष गरी सबै उमेर समूहले जनस्वास्थ्यका मापदण्ड पालना नगर्न सक्छन्। साना कक्षाका बालबालिकाहरूले यो दूरी कायम गर्ने, मास्क लगाउने अथवा खाँदा यो प्रिकसन लिने, यो होसियारी लिने भन्ने नबुझ्न सक्छन्। त्यो हिसाबले हामीले के भुल्नु हुँदैन भने बालबालिकालाई सुरक्षित रहने विद्यालयमा, घरमा रहने वातावरणमा एकदमै संवेदनशील भएर विद्यालय होस् अथवा अभिभावकहरूले ध्यान दिनै पर्छ। यो भुल्नु हुँदैन। अर्को, विद्यालय जहाँ बालबालिका छन् त्यहाँ रहने वातावरण विशेष गरी कम विद्यार्थी ल्याएर अथवा दूरी कायम हुने गरी राखेर अथवा ब्रेक लिँदा खाने बेलामा धेरै भिडभाड नहुने गरी मिलाएर राख्नुको विकल्प छैन यदि हामी विद्यालय खोल्छौँ भने। त्यसका लागि शिक्षा मन्त्रालयको 2077 कार्तिकको एउटा मापदण्ड छ विद्यालय सञ्चालन गर्ने सम्बन्धी। त्यसमा कसरी व्यवस्थापन गर्ने, विद्यालयभित्र जोखिम कसरी कम गर्ने भन्ने छ। स्वास्थ्यको हिसाबले हामी त्यो मापदण्डमा परीक्षणको दायरा, कसैलाई लक्षण भइहाल्यो भने अथवा एउटा कक्षा कोठामा एउटा बालबालिकालाई केही लक्षण देखियो भने त्यो ग्रुप नै, कोहर्ट नै, क्लोज ग्रुप जुन सँगै रहन्छ त्यो ग्रुप नै सँगै रहेर काम गर्नुपर्ने अथवा उहाँहरूलाई आइसोलेट गर्ने कुराहरूलाई चाहिँ संयुक्त रूपमै लानुपर्छ। त्यो एउटै बसमा यात्रा गर्ने बालबालिका हुन् अथवा एउटै कक्षामा रहने बालबालिका हुन्, जोखिम हुन सक्छ। शिक्षकहरू पनि त्यो कोहर्टमा पर्नुहुन्छ, त्यही ग्रुपमा पढाउने शिक्षकहरू पर्नुहुन्छ। यी सबै कुरा विचार गर्नुपर्ने हिसाबले स्वास्थ्यले पनि मापदण्ड बनाएको छ। हामी अहिले के अनुरोध गर्छौँ भने स्थानीय रूपको सङ्क्रमणको अवस्था र त्यहाँको बेड अकुपेन्सी,
त्यहाँ भेन्टिलेटर, आइसियु र टेस्टिङ फेसिलिटीको अवस्थिति र यी सबै कुरा विचार गरेर मात्रै विद्यालय खोल्ने बारे निर्णय गर्न अनुरोध गर्छौँ। किनभने हामीलाई बालबालिका लक्षित खोप आउन केही समय अझै लाग्ने देखिन्छ। त्योसम्म चाहिँ बालबालिकालाई जोगाउने विषयमा चाहिँ हामी सबै संवेदनशील हुनुपर्छ। हामी बुझ्छौँ विद्यालय बन्द भएको कारणले बालबालिकाको पनि धेरै क्षति भएको छ, उहाँहरूको वृद्धि विकासमा अहिले असर पर्छ, तर उहाँहरूको स्वास्थ्य चाहिँ सर्वोपरि हो। उहाँहरूको स्वास्थ्यलाई प्राथमिकता दिएर मात्रै यी निर्णयहरू गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले सबै पालिकाहरूलाई र विशेष गरी जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा रहेको जिल्ला स्थित कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरलाई हामीले यसरी भनिरहेका छौँ। र हाम्रो अहिलेको पोजिसन त्यही नै हो, स्थानीय अवस्था सङ्क्रमणको अवस्था हेरेर मात्रै थप निर्णय लिनु हुन भन्ने हो। अभिभावकहरूले आफ्नो विद्यालय जाने उमेरका बालबालिकाको समुचित वृद्धि विकासको साथसाथै स्वास्थ्य सुरक्षाको पनि एकदमै ध्यान दिनु चाहिँ जरुरी छ। हुन्छ प्रवक्ताजी, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेल। विशेष गरी बालबालिका लक्षित खोप कहिले नेपालमा आउँछ भन्ने सन्दर्भमा धेरै खालका जिज्ञासाहरू पनि छन्। क्लिनिकल ट्रायलका विषय छन्। बालबालिकाले खोप लगाउने कि नलगाउने भन्ने एउटा प्रश्न रहेको छ भने विद्यालय सञ्चालन हुँदै गर्दाखेरिको स्थितिमा अब बालबालिकालाई कसरी सुरक्षित राख्ने भन्ने प्रश्नहरू पनि धेरै प्राप्त भएकाले आज हामीले यो विषयमा कुराकानी गरेका थियौँ। अर्को एउटा विषय बाँकी नै छ, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण सन्देश प्रस्तुत गर्दैछौँ। मानसिक रूपमा स्वस्थ रहनका लागि ध्यान दिनुपर्ने कुराहरू। सकारात्मक सोचको विकास गर्ने, आफ्ना लागि समय निकाल्ने र धेरै तनावमा नरहने, सृजनात्मक क्रियाकलापमा सहभागी हुने, नियमित व्यायाम र आराम गर्ने, मनका कुरा साथीभाइ वा आफन्तलाई भन्ने, रोग प्रतिरोधात्मक क्षमता बढाउन स्वस्थ खानपिन गर्ने, घरायसी काममा सहयोग गर्ने बानी विकास गर्ने, अनावश्यक हल्लाको पछि नलाग्ने। मानसिक रूपमा स्वस्थ बनाऊ, कोरोना भाइरसलाई परास्त गरौँ। यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाईँ होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्य कर्मीसँग नियमित परामर्श गरिरहने। दर्शकवृन्द, पछिल्लो समय संक्रमण बढ्दै गएको जानकारीहरू हामीले प्राप्त गरिरहेका छौँ। दसैँ सकिएसँगै यो भिडभाडले गर्दाखेरि संक्रमण बढेको जानकारी हामीले प्राप्त गरेका हौँ र पछिल्लो समय नुवाकोटमा शनिबार एकै दिन कोरोनाका 58 जना नयाँ संक्रमितहरू थपिएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको सङ्ख्या 76 जना पुगेको छ। पछिल्लो 24 घण्टामा नयाँ संक्रमित थप हुने नगरपालिकामा विदुर नगरपालिकामा 36, किस्पाङ गाउँपालिकामा 7 जना संक्रमित भेटेका छन् भने अन्य नगरपालिका र गाउँपालिकामा 4 जना संक्रमित भेटिएका छन् र संक्रमण न्यून हुँदै गएको छ भन्ने जानकारी प्राप्त हुँदै गर्दाखेरि फेरि यति बेला संक्रमण बढेको छ र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा किस्पाङ गाउँपालिका नुवाकोटका अध्यक्ष छत्रबहादुर लामा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कोरोना संक्रमणको स्थितिबाट यहाँसँग कुराकानी सुरुवात गर्न चाहन्छु। के छ अहिले त्यहाँ गाउँपालिकामा संक्रमणको स्थिति बढ्यो भन्ने जानकारी हामीले प्राप्त गर्यौँ? हिजो अस्तिको दिन चाहिँ यो त्रिशुली हस्पिटलमा गएर अन्य कारणले चाहिँ यो विभिन्न किसिमको अपरेसनहरू या अन्य रोगहरूको लागि चाहिँ यो चेक गर्दाखेरि ऱ्यान्डमली अरू मान्छेहरूलाई पनि चेक गर्दाखेरि केही सङ्ख्याहरू बढेको देखिएको छ। अब यसलाई हामी चाहिँ अत्यन्त सचेत छौँ यो सम्बन्धमा। त्यसकारण अब हामी जुन सङ्क्रमित भनेर जुन पोजिटिभ भनेर देखिएको छ उहाँहरूको अवस्थाहरू अहिले त्यस्तो सिम्टमको परिस्थिति चाहिँ होइन, सिम्टम देखिएको अवस्था चाहिँ होइन। त्यो हुँदा पनि हामीले उहाँहरूलाई सतर्कता
चाहिँ अपनाएर चाहिँ बसिदिनु हुनलाई केही समयको लागि सतर्कता अपनाएर चाहिँ बसिदिनु हुन अनुरोध गरेका छौँ र त्यस्तै किसिमले हामीले स्वास्थ्य कर्मीहरूलाई पनि उहाँहरूको सम्पर्कमा कन्टिन्यू सम्पर्कमा रहने व्यवस्था गरिएको छ। अब यो ऱ्यान्डम परीक्षण गर्दाखेरि 7 जना सङ्क्रमित भएको जानकारी हामीसँग छ। अब त्यहाँ के हो त्यो पनि जानकारी गराइदिनु होला र परीक्षणलाई अब अलिकति दायरा बढाउनु पर्ने पनि देखियो होइन अध्यक्षज्यू, के देख्नुहुन्छ? परीक्षणको दायरा बढाउनु पर्ने अवस्था छ। त्यसकारण हामीले अब थप परीक्षण गर्नलाई गाउँपालिकाले फेरि पुनः चाहिँ विगतमा जस्तै अब टोलमा गएर वडा कार्यालयहरूमा गएर परीक्षण चाहिँ गराउनलाई हामीले म्यानेज गर्दै गरेको अवस्था हो। अहिले सबै यो त्यसको लागि चाहिने चाहिँ आवश्यक सामग्रीहरू व्यवस्थापन चाहिँ गर्दै गरेको अवस्था अहिले। पछिल्लो समय अब यो दसैँसँगै गतिविधि बिचमा निकै बढ्यो र त्यहाँ चाहिँ अहिलेका बिरामीहरू हेर्ने हो भने भाइरल खालका बिरामीहरू र घरमै मलाई त ठिक भइहाल्छ नि भन्ने हिसाबले घरमै बसेका बिरामीहरू पनि धेरै देखिन्छन्। अब तीमध्ये पनि कति सङ्क्रमित होलान् त्यो पनि हामीले पहिचान गर्नुपर्ने स्थिति छ। अब यसको लागि चाहिँ तपाईँहरूले यो कन्ट्र्याक्ट ट्रेसिङ र अन्य परीक्षणलाई कसरी अगाडि बढाउनुहुन्छ? अब हामीले चाहिँ त तपाईँको योभन्दा पहिला पनि हामीले कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ अब सम्बन्धित टोलमै जहाँ बिरामी भेट्यौँ, जहाँ सङ्क्रमित पोजिटिभ भएको बिरामी भेट्यौँ त्यो टोलमा गएर चाहिँ हामीले चाहिँ के अरे परीक्षण गराएर अनि उहाँहरूलाई सचेत गराएर उहाँहरूलाई चाहिँ भनौँ न अब एउटा आइसोलेट गरेर बस्नको लागि अनुरोध गरेको हौँ। त्यही विगतमा जस्तै अब हामीले अहिले पनि ठ्याक्कै त्यही चाहिँ अब प्रक्रिया अगाडि बढाइरहेको अवस्था हामीले। अब यो अहिले पछिल्लो समय सङ्क्रमण बढ्नुको कारणमा चाहिँ यो दसैँ पछिको गतिविधि दसैँसँगैको गतिविधिलाई लिनुभएको छ अथवा अन्य कारणहरू पनि छन् त्यहाँ? अब के यो दसैँ तिहार त अवश्य नै हो। यो चाडपर्वले गर्दाखेरि मान्छेको मुभमेन्ट त बढ्छ नै। यताउता काठमाडौँदेखि अब गाउँमा आउने जाने, अब सदरमुकाममा आउने जाने यो त्यो त बढ्छ नै। त्यति मात्र नभएर अब विगतमा भन्दा अलिकति यो चाहिँ खोप लगाएपछि मान्छेहरू चाहिँ अलिकति सचेत पनि नभएको अवस्था हो। खोप लगाएको छँदैछ, अब खोप आइहाल्यो, हामी चाहिँ अब जसरी हिँडेपरि हुन्छ, अब जुन विगतको चाहिँ स्वास्थ्य इन्डिकेटरहरू पालना नगरे पनि हुन्छ भन्ने किसिमको मानसिकता हामीमा छ। त्यसकारण त्यो मानसिकतालाई चाहिँ तोडेर हामीले चाहिँ जुन स्वास्थ्य सम्बन्धी इन्डिकेटरहरू छ कोरोनालाई चाहिँ रोकथाम नियन्त्रण गर्नको लागि हामी सामाजिक दूरी कायम गर्ने, अब चाहिँ अब हात चाहिँ राम्ररी साबुन पानीले धुने लगायतका आदि इत्यादि कुराहरू, मास्क लगाउने लगायतका आदि इत्यादि सबै इन्डिकेटरहरू चाहिँ पालना गराउनु हुन चाहिँ के अरे गर्नुपर्छ भन्ने मेरो मान्यता हो र गरेर गर्नु हुन चाहिँ मैले सम्पूर्ण यहाँको चाहिँ हाम्रो किस्पाङवासीलाई अब देशवासी सबैलाई चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। यो खोप लगाएका पनि किस्पाङवासीहरू सङ्क्रमित हुनुहुन्छ पछिल्लो समय, के छ जानकारी? होइन, खोप लगाएको पनि सङ्क्रमित भएको छ। खोप लगाएको पनि सङ्क्रमित देखिएको छ। हजुर, अब विद्यालय सञ्चालनको विषय पनि यति बेला अन्यलकै विषय छ। कतिपय ठाउँमा सञ्चालन पनि भएको होला ग्रामीण भेगमा र कतिपय ठाउँमा बन्दै स्थिति पनि छ। तपाईँहरूले के गर्दै हुनुहुन्छ? बालबालिकाको खोपको सन्दर्भमा पनि चर्चाहरू भइरहेका छन्, तयारी के छ? होइन, बालबालिकाको खोपको सन्दर्भमा पनि हामी अत्यन्तै संवेदनशील छौँ। हामीले यो के अरे सरकारसँग पनि पहल गरिरहेछौँ र विद्यालयहरू पनि अब हामी यो अब थप चाहिँ सङ्क्रमित भएकोले हामी अब योभन्दा अगाडि दसैँ अगाडि हामीले के विद्यालयहरूलाई सञ्चालन गर्ने हो कि भन्ने सोच बनाएको थियो। अब हामी थप चाहिँ पुनर्विचार गर्नुपर्ने अवस्था सिर्जित हुँदै गइरहेको अवस्था हो अहिलेको जुन सिर्जित वस्तुस्थितिले गर्दाखेरि। हजुर, अब किस्पाङ आफैमा एउटा पर्यटकीय क्षेत्र पनि हो र विशेष गरी आन्तरिक पर्यटकहरू त्यहाँ भ्रमणको लागि आउनुहुन्छ। यो स्थितिमा अब सङ्क्रमण योभन्दा अगाडिको स्थिति के थियो र अहिले पर्यटकहरू आउने सम्भावना कतिको छ, कतिको आइराख्नु भएको छ र उहाँहरूलाई तपाईँहरूको व्यवस्थापन के छ, कसरी व्यवस्थापन गर्नुभएको छ? होइन, इन्टरनल पर्यटकहरू यहाँ बास बस्ने किसिमले कोही पनि त्यति धेरै आउँदैनन्। अरू यहाँ आउने घुम्ने जाने चाहिँ गरेको अवस्था हो र उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ के अनुरोध गर्न चाहन्छु भने अब यो जुन विगतको जस्तो अवस्था अहिले होइन, अहिले खोप पनि लगाएको प्लस अब यो केही देखिएको छ, त्यो देखिएको तापनि नडराउनु हुन विनम्र अनुरोध गर्दछु र हामी चाहिँ यो जुन स्वास्थ्य इन्डिकेटरहरू छ त्यसलाई चाहिँ पूर्ण रूपमा पालना गरेर यहाँहरूलाई चाहिँ सेवा दिन तयार छौँ। यहाँको जनताले, यहाँको चाहिँ भनौँ न व्यवसायले यहाँहरूलाई चाहिँ निर्धक्का साथ किस्ताङमा चाहिँ आउने र परिस्थिति हामी सिर्जित गरौँ। हजुर, हुन्छ अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धन्यवाद। धन्यवाद हजुर, यहाँलाई पनि। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्रबहादुर लामा। गत 24 घण्टामा नुवाकोटमा कोरोना सङ्क्रमितका बिरामीहरू 58 जना
थपिएका छन् र यो सँगै नुवाकोटमा अलिकति सङ्क्रमण बढेको भन्दै सतर्कता पनि अपनाइएको छ र यो हिसाबले हामीले किस्पाङ गाउँपालिका एउटा पर्यटकीय क्षेत्र पनि भएको हिसाबले सङ्क्रमण बढेको र न्यूनीकरणका लागि के कस्तो प्रयासहरू भइरहेका छन् भन्ने हिसाबले पनि कुराकानी गरेका छौँ र नुवाकोटको हकमा कुरा गर्ने हो भने विदुर नगरपालिकामा हिजो मात्र 36 जना सङ्क्रमित थपिएका छन्। यो फेरि र्यान्डम रूपमा गरिएको परीक्षण हो। अस्पतालमा आएका बिरामीहरूलाई मात्र गरिएको परीक्षणमा 36 जना सङ्क्रमित देखिएका छन्। समग्र जिल्लामा 76 जना सङ्क्रमित पुगेका छन्। यो हिसाबले अब कन्ट्र्याक्ट ट्रेसिङतर्फ पनि सरकारले र स्थानीय तहहरूले अलिकति ध्यान दिनुपर्छ कि भन्ने खालको यो आँकडाले देखाउने गरेको छ। आज हामीले दुईवटा महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी बालबालिका सम्बन्धी खोपको सन्दर्भ निकै चर्चाको विषय पनि छ। कसरी आउँछ, कहिले आउँछ र बालबालिकाले लगाउने कि नलगाउने भन्ने विषयमा पनि हामीले चर्चा गरेका छौँ र अङ्ग्रेजी महिनाको अन्तिम महिनासम्ममा यस वर्षको अङ्ग्रेजी महिनाको अन्तिम महिनासम्ममा खोप नेपाल ल्याइपुर्याउने र बालबालिकाको लागि वितरण गर्ने र विद्यालय सञ्चालनको चाँजोपाँजो पनि त्यही हिसाबले मिलाउनको लागि पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्पूर्णमा अनुरोध गरेको छ र बालबालिकालाई खोप लगाइसके पछाडि मात्र स्वतस्फूर्त रूपमा सबै गतिविधिहरू सञ्चालन गर्न सकिनेतर्फ पनि उसले ध्यानाकर्षण गराएको छ। आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँले सम्पर्क र जिज्ञासा पठाउने सम्पर्क माध्यमहरू प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। हस्त दर्शकबिन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।